तयार गर्नुभएको छ। म यो केही समय पछाडि राष्ट्रपतिको अनुरोध गर्छु। योभन्दा पहिले हाम्रो पार्टीका अध्यक्ष उहाँलाई स्वागत अभिवादन बधाई ज्ञापन गर्दै त्यसले किसिमको उत्साह सृजना पनि गर्यो।
कम्युनिस्ट आन्दोलनको पुनर्गठनको प्रक्रिया अगाडि बढ्यो। त्यसपश्चात हामी तपाईँ सबैलाई थाहा छ फेरि पनि त्यो पार्टीलाई अघि बढाउने सन्दर्भमा नयाँ विद्रोहको ज्वाला तन्कियो। झापा आन्दोलन, हरेभरे आन्दोलन, यी सबैको माध्यमबाट एउटा नयाँ शक्ति उदय भयो। कोकेको रूपमा, नेकपा मालेको रूपमा, एमालेको रूपमा उदायो। तर एमाले, नेकपा एमाले भित्र जब केपी ओली त्यो पार्टीको अध्यक्ष भएदेखि नै त्यो पार्टी बिस्तारै शिथिल हुँदै गयो, गतिहीन हुँदै गयो। त्यहाँभित्र गुटबन्दी हावी हुँदै गयो, व्यक्तिवाद हावी हुँदै गयो। त्यहाँभित्र कार्यकर्ताको समुचित मूल्याङ्कन गरिएन। यो हुँदै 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 त्यो पार्टी अहिले हामी देखिरहेका छौँ चुर्लुम्म दक्षिणपन्थी भाषमा भाषियो। दक्षिणपन्थी भाषमा भाषिसकेपछि र त्यसमा सुधारको कुनै पनि सम्भावना नदेखेपछि अनि हामीले नयाँ ढङ्गले पार्टी अगाडि बढाउनु पर्ने सोच भनौँ। तर पनि हामीले अझै धेरै समयसम्म त्यहाँ आन्तरिक सङ्घर्ष गरिरह्यौँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकताबद्ध भइसकेपछि अब त सुधार होला भन्ने आशा गरियो। तर फेरि पनि केपी ओलीको प्रवृत्तिमा सुधार भएन। सुधार नभएको मात्रै होइन, उहाँले आफ्नो कुर्सी बचाउनका लागि प्रतिनिधि सभाको विघटन गर्नुभयो। विघटन गरेको मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले नेकपाको विभाजन गर्नुभयो। नेकपाको विभाजन आफ्नो कुर्सी जोगाउनका लागि गर्नुभयो। उहाँले वास्तवमा आफ्नो गुटलाई जोगाउनका लागि गर्नुभयो। आन्दोलनको उहाँलाई चिन्ता भए। यही सिलसिलामा पछि सर्वोच्चको फैसला भइसकेपछि उहाँले नेकपा एमालेलाई पनि विभाजन गर्नुभयो। नेकपा एमालेका क्रान्तिकारी अलग विचार समूहमा आबद्ध भएकालाई ढोका बन्द गरिदिनु भयो। पछि वार्ताका अनेक नाटकहरू रचिए। ती सबै नाटक मात्रै भए र नाटक रूपमा जब उहाँले अनेक समयमा झुक्क्याउन कोसिस गर्नुभयो, ती सबै कुराहरूबाट कार्यकर्ता सचेत भए। उहाँको नाटकमा कोही पनि नफस्ने अवस्था देखा पर्यो। पछि उहाँले त पार्टीका महत्त्वपूर्ण नेताहरूलाई पार्टीबाट निष्कासन गर्नुभयो। संसदबाट निष्कासन गर्ने समेत समर्को गर्नुभयो। तर त्यसको प्रभाव नगरिकन क्रान्तिकारी वेगका साथ अगाडि बढेर उहाँका विरुद्धमा, उहाँको दक्षिणपन्थी प्रवृत्तिका विरुद्धमा पछि गएर उहाँको प्रतिगमनकारी कदमका विरुद्धमा हामीले अग्रगमनको कदम चाल्यौँ र देशको संविधानलाई जोगाउनका लागि, लोकतन्त्रलाई बचाउनका लागि, संघीयतालाई जोगाउनका लागि, समावेशितालाई कायम राख्नका लागि, राज्य धर्मनिरपेक्षताको रक्षा गर्नका लागि नयाँ सिराबाट अघि बढ्नुपर्ने भएको हुनाले हामी सम्पूर्ण देशभक्त शक्तिहरू, वामपन्थी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरूलाई गोलबन्द गर्यौँ। नागरिक समाजका सबै तबकाहरू, बौद्धिक जमातहरू र मिडिया कर्मीहरू सबैसँग हामीले हाते मालो गर्दै अगाडि बढ्दै जाने क्रममा अहिले हामी एउटा नयाँ चरणमा पुगेका छौँ। नयाँ पार्टीको रूपमा निर्वाचन आयोगमा दर्ता गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टी समाजवादी नामको नयाँ पार्टी दर्ता भइसकेको छ। अनि त्यो दर्ता भइसकेपछि हामीले अब निर्वाचन आयोगमा दर्ताले प्रमाणपत्र हामीले दिइसकेको छ। संसदीय दलमा हामीले दर्ता गरिसकेको, संसदमा पनि सचिवालयमा दलको दर्ता गरिसकेका छौँ। अब जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा पनि 22 गतेसम्ममा हाम्रा जनप्रतिनिधिहरूले, प्रदेश सभाका सदस्यहरूले, जिल्ला समन्वय समितिका सबै पदाधिकारी र सदस्यहरूले र पालिकाका प्रमुख र वडा अध्यक्ष सदस्य सबैले पनि अब समाप्त गर्दै 22 गतेसम्ममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा आफू आबद्ध भएको शनाखत गर्न हुनेछ र त्यो शनाखत गर्ने क्रममा नै अहिले हामी देखिरहेका छौँ एउटा नयाँ बाटा पैदा भएको छ। जिल्ला जिल्लाका समानान्तर कमिटीहरू जुन क्षेत्र 4 र 5 77 सालपछि हामीले गठन गरिरहेका थियौँ, उनीहरू क्रमशः नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीमा समाहित भएको, रूपान्तरित भएको घोषणा गरिरहेको छ। देशभरिमा एउटा नयाँ उत्साह पैदा भएको छ। अब क्रान्तिकारी पार्टीको रूपमा यसको पूर्णोदय भएको छ। यही पार्टीले नेपाल कम्युनिस्ट आन्दोलनको अब प्रवाहको रूपमा भूमिका निर्वाह गर्नेछ र अब नेकपा एमाले दक्षिणपन्थी दिशामा भाषिँदै गएको थियो। वास्तवमा जनताको प्रगतिको बाधक हुने भयो, व्यक्तिवादको एउटा नाङ्गो नमुना हुने भयो, गुटवादको अर्को नाङ्गो नमुना हुने भयो र त्यहाँका नेतृत्वले जुन किसिमको निरङ्कुश प्रवृत्ति अपनाएका छन्, व्यक्तिवादी प्रवृत्ति अपनाएका छन्, सामूहिकतालाई प्रत्याग गरेका छन्, मार्क्सवादी सिद्धान्तलाई र लेनवादी संगठन सिद्धान्तलाई परित्याग गरेका छन्,
ती सबै चिजहरूका विरुद्धमा र उनीहरू हुर्काउन खोजेको गलत संस्कृति र संस्कारका विरुद्धमा हामी नयाँ ढङ्गबाट अघि बढ्न खोजिरहेका छौँ, अगाडि बढ्नेछौँ हामी र नयाँ संस्कार दिनेछौँ, नयाँ संस्कृति हामी स्थापित गर्नेछौँ र सबैलाई क्रान्तिकारी बाटोमा अघि बढ्नका लागि आह्वान हामी गर्न चाहन्छौँ। यसै सन्दर्भमा अहिले हामी कम्युनिस्ट पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनाललाई हामी स्वागत गरिरहेका छौँ। तपाईँहरू आइदिनु भयो। सबै म पार्टीका नेता कार्यकर्ता पत्रकार महानुभाव सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि कमरेड झलनाथ खनालको अझै स्वास्थ्य अझै राम्रो बनोस् भन्ने शुभेच्छा व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र त्यसपछि यो स्कुलमा कमरेड झलनाथ खनालको वक्तव्य पाठ गर्नका लागि वाचन गर्नका लागि कमरेड प्रवेश हमाल पार्टीका स्थायी कमिटीका सदस्यलाई हार्दिक अनुरोध गर्छु। हात माथि लानु पर्यो कि ठिक थियो। म वरिष्ठ नेता कमरेड झलनाथ खनालको तर्फबाट यो उहाँको वक्तव्य पाठन गर्न गइरहेको छु। प्रिय पत्रकार मित्रहरू तथा आम जनसमुदायहरू, म करिब 2.5 महिना अघि मेरो स्वास्थ्यमा गम्भीर समस्या आएर नर्भिक इन्टरनेसनल हस्पिटलमा उपचार गराइरहेको थिएँ, तर मेरो स्वास्थ्य दिन प्रतिदिन बिग्दै गयो। म सिकिस्त हुँदै गइरहेको थिएँ। यस्तो अवस्थामा मलाई उपचार गरिरहनुभएका डाक्टर पनि चिन्तित हुनुहुन्थ्यो। म उपचारका निम्ति बाहिर जाने सोच बनाइरहेको थिएँ। ठिक त्यही बेला मलाई भेट्न पार्टीका युवा पुस्ताका नेताहरू आउनुभयो। मेरो अवस्था देखेपछि उहाँहरूले तुरन्त भारत जाने सल्लाह दिनुभयो। उहाँहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारसँग पनि कुरा गर्नुभयो। सरकारले समेत सहयोग गर्ने भएपछि म गत असार 2 गते दिल्ली प्रस्थान गरेँ र त्यस दिन म इन्द्रप्रस्थ एपोलो हस्पिटलमा भर्ना भएँ। त्यसपछि मेरो सघन उपचार अघि बढ्यो। मलाई प्रारम्भमा यसरी सहयोग गरेकोमा पार्टीका युवा पुस्ताका नेताहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र तत्कालीन प्रधानमन्त्री कमरेड केपी शर्मा ओली र अर्थमन्त्रीलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसपछि लगत्तै नेपालमा ठुलो राजनीतिक परिवर्तन भयो। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा 5 दलको नयाँ गठबन्धन सरकार स्थापित भयो। मेरो उपचारको क्रमलाई गठबन्धनका सबै नेताहरू र प्रधानमन्त्री शेरबहादुर देउवाले सहयोगलाई जारी राख्ने निर्णय गर्नुभयो। त्यसका लागि कमरेड माधव कुमार नेपाल लगायत गठबन्धनका सबै आदरणीय नेताहरू र प्रधानमन्त्री शेरबहादुर देउवाप्रति पनि म हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। म सँगसँगै एपोलो हस्पिटल पुगेर मेरो उपचारमा विशेष सहयोग गर्नुहुने डाक्टर लार्केन लामालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। एपोलो हस्पिटलमा भर्ना भएपछि उक्त हस्पिटलका वरिष्ठ डाक्टरको टिमले मलाई तुरन्त डायलाइसिसमा राख्यो र सघन उपचार सुरु गर्यो। त्यस क्रममा उक्त टिमले मलाई मेरो मृगौला ट्रान्सप्लान्ट नगरी नहुने कुरा स्पष्ट पार्यो। त्यसपछि म हस्पिटलबाटै डोनरको खोजीमा लागेँ। त्यो खोजी भइरहेको बेला मेरै आफन्त दिदीको छोरीले आफ्नो सानो बालाई एउटा किडनी दिन तयार रहेको खबर गरिन्। यो खबर मेरो निम्ति सबैभन्दा महत्त्वपूर्ण खबर थियो। छोरी मेरिना चित्रकारलाई मैले एपोलो हस्पिटलमै बोलाएँ। उनको स्वास्थ्य परीक्षण भयो। हरेक प्रकारले मलाई म्याचिङ हुने प्रमाणित भयो। त्यसपछि डाक्टर प्रोफेसर तथा वरिष्ठ सर्जन सञ्जीव गुलेरियाले मेरो
अपरेसन गर्नुभयो। किडनी ट्रान्सप्लान्टको त्यो अपरेसन 100% सफल भएर मैले नयाँ जीवन प्राप्त गरेँ। अहिले म पहिले भन्दा राम्रो र ताजा महसुस गरिरहेको छु। मलाई यस्तो सङ्कटको घडीमा आफ्नो एउटा किडनी दिएर मलाई बचाउने मेरी प्यारी छोरी मेरी नाचित्रकारप्रति सदा सदाको लागि आभार व्यक्त गर्न चाहन्छु। उनको स्वास्थ्यको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। साथै एपोलो हस्पिटलमा मेरो उपचारमा खटिने डाक्टर, वरिष्ठ डाक्टरहरू, मेरो उपचारमा खटिने डाक्टर अखिल मिश्र, डाक्टर सञ्जीव गुलेरिया, डाक्टर JM दुबा, डाक्टर गौरव सागर र डाक्टर आसुमान अग्रवाल लगायतको टिमलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यसरी नै मेरो स्वास्थ्य सेवामा खटिने सबै सिस्टरहरू र हस्पिटल प्रशासनलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै मेरो स्वास्थ्यको बारेमा चासो राख्ने तथा स्वास्थ्य लाभको कामना गराउने पार्टीका आदरणीय नेताहरू, कार्यकर्ताहरू, मिडिया कर्मीहरू, समर्थक र शुभेच्छुकहरू, मेरा आफन्तहरू र मप्रति चिन्ता र शुभेच्छा व्यक्त गर्ने इरानका सबै कमरेडर र सबै दाजुभाइ दिदीहरू बहिनीहरूप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई निकै समय अघिदेखि नै मेरो स्वास्थ्यको बारेमा गाइड गर्नुहुने डाक्टर ऋषि काब्रे प्रति पनि आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा मैले यो पछिल्लो सर्जरीपछि बिल्कुलै नयाँ जीवन प्राप्त गरेको महसुस गरेको छु। मेरो यो नयाँ जीवन मैले बोनस प्राप्त गरेको नाफा जीवन बनेको छ। अब मेरो यो बाँकी जीवन देश, जनता, मुलुकको राष्ट्रियता, लोकतन्त्रको सुदृढीकरण, संविधानको रक्षा, राष्ट्रिय एकता, सही वैज्ञानिक राजनीतिक कार्यदिशाका आधारमा कम्युनिस्ट आन्दोलनको नयाँ स्तरको एकता, दिगो शान्ति र नेपाली मोडलको समाजवाद प्रति प्रतिबद्ध रहनेछ। नेपाली मोडलको समाजवादप्रति प्रतिबद्ध रहनेछ। सल्लाह खनाल, संस्थापक नेता, नेकपा एकीकृत समाजवादी। अरू धेरै विचारहरू म क्रमशः पत्रकार मित्रहरू मैले आफ्ना केही विचारहरू अझै प्रकाशित कान्तिपुर दैनिकमा एउटा इन्टरभ्यू मार्फत दिएको छु। त्यसले मेरा विचारहरू के हुन् भन्ने बारेमा अलिकति प्रश्न पार्छ। आज मैले दिएको वक्तव्य श्री धन्यवाद वक्तव्य हो, मेरो कमिटमेन्ट हो। अब मैले यसैमा भनिसकेको छु, मेरो जीवन नाफाको जीवन हो, यो बोनसको जीवन हो। यो म 71 वर्ष त यसै पार गरिसकेँ। त्यसो हुनाले अब म आफ्नो सास रहन्थ्यो यो देशको निम्ति, यो राष्ट्रको निम्ति, यो राष्ट्रको राष्ट्रियताको निम्ति र कम्युनिस्ट आन्दोलनको विकास, विस्तार, क्रान्तिकारीकरण, एउटा मार्क्सवादी लेनिनवादी पार्टीको निर्माण, साँचो अर्थमा समाजवाद निर्माण गर्ने प्रतिबद्धता भएको पार्टी निर्माण गर्ने काममा मेरा समयहरू खर्चिनेछन्। यसरी नै नेपालमा अझै दिगो शान्ति स्थापना भइसकेको छैन। त्यो दिगो शान्ति स्थापना गरेर समाजवादको बाटोमा जाने कुराहरूप्रति मेरो सम्पूर्ण जीवन समर्पित हुनेछ। म 70 वर्ष पुगिसकेका हुनाले मैले अब कुनै कार्यकारी पोस्टको दाबी गर्ने विचार गरेको छैन। तर पनि पार्टीले मलाई के दिन्छ, के गर भन्छ, त्यसको लागि मैले साउन्ड राखेको छु। तर म मेरो आफ्नो तर्फबाट पनि मलाई कार्यकारी पोस्टमा
माग गर्ने कुनै नैतिक अधिकार छैन। किनभने म 9 राष्ट्रिय महाधिवेशनमा चेयरम्यानको हैसियतले त्यति बेलाको महाधिवेशन सञ्चालन गर्ने क्रममा मैले जुन विधानहरू निर्माण गरियो त्यो विधानमा एउटा मापदण्ड हामीले सर्वसम्मतिले पास गरेका थियौँ। 70 वर्षको मापदण्ड यो कुरा पास गर्ने मुख्य नेता बन्यो। त्यसैले देशमा दृढतापूर्वक अडिएर जानुपर्छ भन्ने कुरा म आफ्नो निम्ति माग गर्छु। सबै अन्य नेताहरूलाई पनि यो कुरालाई ध्यान राख्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। कम्युनिस्ट आन्दोलन उच्च विभाजनमा जानै सक्दैन। अहिले केपी ओलीको पार्टी भनेको त दक्षिणपन्थी अवसरवाद, झुटवाद, अहङ्कारवाद र व्यक्तिवादको प्रतीक। त्यसैले देशका विरुद्ध हामीले विद्रोह गर्नु पर्यो। विद्रोह भनेको एउटा अग्रगतिको निम्ति नयाँ हिल्का। एकैचोटि डढेलो सिर्जना हुँदैन, हिल्काबाट डढेलो सिर्जना हुन्छ। तब हामीलाई थाहा छ थापासम्म एउटा विद्रोह, त्यो विद्रोहलाई सुरुमै ठुलो दमन गरियो, धेरै साथीहरूको हत्या गरियो। रामनाथ दाहाल, नेत्र घिमिरे, राधाकृष्ण मैनाली वास्तवमा देशका मुख्य नेता मोहनचन्द्र अधिकारी, यी साथीहरूले त्यो विद्रोहको सुरुवात गर्नुभयो। तर कैयौँ साथीहरूको हत्या हो, तर त्यो झिल्कोको हत्या कसैले गर्न सकेन। त्यो झिल्कोले डढेलो पुर्यो। ठिक त्यसरी अहिले जुन विद्रोह भएको छ, यो विद्रोह तपाईँले यसो हेर्दा थोरै मान्छेको पो हो कि भन्ने पनि लाग्न सक्छ। थोरै नै हुन्छ पो। सबभन्दा पहिला गुरु एकमा नै आउँछ, त्यसपछि त्यो 100 हुन्छ, 1000 हुन्छ, लाखौँ हुन्छ। क्रान्तिको विकास त्यसरी गुणात्मक रूपले नयाँ इकाइ निर्माण भयो भने त्यही इकाइले पुराना आन्दोलनका सम्पूर्ण कुराहरूलाई रूपान्तरण गर्ने जान्छ। कहिलेकाहीँ त्यो रूपान्तरण यति छिटो हुन्छ कि 3-4 महिना 1 वर्षमा आमूल परिवर्तन हुन्छ। त्यसैले हामी जुन नयाँ यात्रामा लाग्दैछौँ, यो नयाँ यात्रालाई सफलीभूत गर्न एउटा नयाँ स्पिरिटको जरुरत छ, नयाँ एनर्जीको जरुरत छ, नयाँ चिन्तनको जरुरत छ, नयाँ दृष्टिकोणको जरुरत छ, नयाँ एउटा भावनाका साथमा हामीले अगाडि बढ्नुपर्छ। र तब मात्रै हामी नयाँ कार्यदिशा, नयाँ नीति, नयाँ सिद्धान्तको विकास गर्न सक्छौँ। त्यसले नेपाली कर्मी साथीहरूलाई फेरि यो 70को दशकबाट हामी अगाडि बढ्छौँ। नेकपा एमाले आधी गुनाको पार्टी, नेकपा एमालेका नस त्यसका हर अङ्ग हाम्रा पसिनाहरू सिकेका छन्, हाम्रा मेहनतहरू सिकेका छन्। तर पछिल्लो अवधिमा एउटा अहङ्कारी गुटले देशको नेतृत्व गर्नुभयो र सम्पूर्ण पार्टीका वैचारिक, राजनीतिक, सैद्धान्तिक, सङ्गठनात्मक विकासका गतिहरू अवरुद्ध भए र पार्टीमा चिरा पर्दै गए, जनसङ्गठनहरूमा चिरा पर्दै गए। यसले गर्दाखेरि पार्टीलाई फेरि 9 महाधिवेशनसम्म ल्याउँदा हामीले जुन क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तको विकास गरेका थियौँ, त्यसलाई पुनर्स्थापित गर्नुपर्ने जरुरत छ। त्यसलाई पुनर्गठित गरेर अगाडि लानुपर्ने जरुरत छ। तर पार्टीभित्रैबाट गर्नु न भनेर हामीले कोसिस गर्यौँ। पार्टीभित्रैबाट गर्नुको लागि त्यो जब्बर भएर बसेको दक्षिणपन्थी अवसरवाद, झुटवाद, अहङ्कारवाद र व्यक्तिवादले हामीले दिए। विगत 9 महिनादेखि हामी पार्टी पुनर्गठनको अभियानमा छौँ। तर यो 9 महिनामा हामीले त्यो हिसाबले अन्तरसङ्घर्षबाट रूपान्तरण गर्न सकेनौँ। सुरुमा ठुलो उत्साह थियो, बिस्तारै बिस्तारै शिथिलता आउन सक्छ। त्यसले गर्दा कम्युनिस्ट आन्दोलनलाई विसर्जनतर्फ जाने खतरा पैदा भयो। यसैले यो विद्रोह सिर्जना गरियो।
निर्माणका निम्ति